स्वागत नमस्कार कार्यक्रम इश्यू अफ द डे में म यहाँ हार्दिक स्वागत गर्दछु सुजन चालिसे तर्सबिन आज को इश्यू अफ द डे हमी राष्ट्र निर्माता पृथ्वीनारायण शाह को जन्म जयंती विशेष गर्दछौं। यतिखेर आज पुष 27 गते पृथ्वीनारायण शाह को 302 औं जन्म जयंती तथा राष्ट्रीय एकता दिवस को अवसर में सिंहदरबार को यह मूल गेट अगाड़ी रहेको पृथ्वीनारायण शाह को शालिक में माल्यार्पण भइरहेको दृश्य मैं यहाँ पृष्ठभूमि में देखाई रखे छु। आज को इश्यू अफ द डे इस केन्द्रित होने पृथ्वीनारायण शाह ने नेपाल को एकीकरण का लागि जुन योगदान गर्नुभयो त्यो एकीकरण को योगदान को सम्मान स्वरूप विभिन्न राजनीतिक दल विशेषगरी राष्ट्रीय प्रजातंत्र पार्टी राप्रपा नेपाल लगायत का राजनीतिक दलहरूले उहाँलाई विशेष रूप में स्मरण गर्ने गरेका छन् र उहाँको यो जन्म जयंती को अवसर में देशैभरि उहाँको शालिक में माल्यार्पण गरेर र उहाँलाई चाहिँ पुष्पगुच्छा अर्पण गरेर श्रद्धांजलि प्रकट गर्ने गर्नुभएको छ, श्रद्धा सुमन प्रकट गर्ने गर्नुभएको छ। र हरेक वर्ष हामीले आजकै दिन यो दृश्य यो सिंहदरबार को अगाड़ी को गेटबाट यहाँ देखाउँदै पनि आइरहेका छौं। यतिखेर चाहिँ यहाँ बाजा गाजा सहित विभिन्न राष्ट्रप्रेमी भनौं अथवा पृथ्वीनारायण शाह को योगदानलाई चाहिँ स्मरण गर्ने सम्मान गर्ने व्यक्तित्वहरू विभिन्न समूहमा रहेरै यहाँ बाजा गाजा सहित नेपालको राष्ट्रिय झण्डा बोकेरै यो स्थानमा आउने गर्नु भएको छ र त्यहाँ पृथ्वीनारायण शाहको योगदानलाई भनौं अथवा उहाँको लेगेसीलाई पनि आजसम्म राष्ट्र संस्था प्रति एउटा आस्था राख्ने व्यक्तित्वहरू पनि यस स्थानमा आएर सम्मान अर्पण गर्ने श्रद्धांजलि श्रद्धा सुमन अर्पण गर्ने गर्नु भएको छ। मैले पृष्ठभूमिमा यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ उपस्थित हुनुहुने महानुभावहरूको बाइट पनि मैले लिने प्रयास गर्नेछु र यो अहिलेको लागि भने उहाँको यो शालिकको अगाडि माल्यार्पण गर्दै गर्दाको दृश्य हो। यो शालिक अगाडि आएर आज बिहान राष्ट्रपति रामचन्द्र पौडेलले पनि पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेर गइसक्नु भएको छ भने सरकारले पनि पहिले एकचोटि पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा राष्ट्रिय एकता दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय पनि गरेको थियो। यद्यपि 62-63 पछि त्यो निर्णय खारेज भए पनि पोहोरको वर्षबाट यो निर्णय फेरि पनि लागू गरिएको छ। आज यो अवसरमा सार्वजनिक बिदा पनि सरकारले दिएको छ र आजकै अवसरमा यो सिंहदरबार अगाडिको सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण हुँदै गर्दाको र यहाँ चाहिँ माला पुष्पगुच्छा अर्पण गरेर उहाँलाई श्रद्धांजलि अर्पण गर्दै गर्दाको दृश्य आजको इश्यू अफ द डेमा यिनै दृश्यहरूमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, यतिखेर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा हामी सिंहदरबारको पृथ्वीनारायण शाहको शालिक अगाडि आइपुगेका छौँ र यहाँ उहाँको शालिकमा माल्यार्पण गर्न पुष्पगुच्छा अर्पण गरेर चाहिँ श्रद्धा सुमन व्यक्त गर्नको लागि निकै ठुलो समूह देख्न सक्छौँ। फरक फरक समूहबाट यहाँ उपस्थित हुनुभएको छ र यसै सन्दर्भमा यहाँ उपस्थितहरूको मैले केही प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। धन्यवाद। मेरो नाम विक्रम पाण्डे, मेरो घर चाहिँ धादिङ, अहिले म चन्दागिरी नगरपालिका वडा नम्बर 7 बस्छु। आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस होइन, कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहको योगदानलाई? अब पृथ्वीनारायण शाहलाई कसरी सम्झिने भन्दा हामी नेपालीहरूको एकताको लागि जुन किसिमको त्यो बेलामा पृथ्वीनारायण शाहले जब 18-19-20 वर्षको उमेरमा 21-22-24 राज्य एउटा विभाजन भएर बसेको यो देशलाई जसरी एकीकरण गर्नको लागि आफ्नो जिलो ध्यान अन्तिम उमेरदेखि लडाइँको मैदान पनि उहाँले आफ्नो जुन जीवन आहुति दिनुभयो त्यही आहुतिको कारणले गर्दाखेरि आज हामी संसारभरि एउटा नेपालीले चाहिँ नेपाल के हो, नेपाल राष्ट्र के हो भनेर हामी पहिचान हुन हामीले चिनिएका छौँ, हामी संसारमा चिनिएका छौँ। त्यही अनुरूप आज हामी पृथ्वी जयन्ती र एकताको दिवस हामी मनाइरहेका छौँ। यसै सिलसिलामा गर्दाखेरि एकता दिवस हामी सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जे जस्तो यो समाजमा अहिले खलबलिएको छ यसलाई अब एकताको जुन सूत्र बनोस्, सम्पूर्ण नेपालीहरू हामी एक हुनुपर्छ। हाम्रो देश, हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज तपाईँ हामीले नै जोगाउने हो, कोही कसैले पनि जोगाइदिँदैन।
हामी नेपाली एउटा समाजमा एकीबद्धताको साथ बस्नको लागि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा आज यस जुन हाम्रो खुशियाली दिन र दुखी दिन पनि खुशी दिन पनि हामी सम्झेर आउँदाखेरि राष्ट्रको जुन किसिमको एउटा राष्ट्रलाई हेर्दाखेरि हामी दुखी पनि छौँ र हामी खुशी पनि छौँ। आज हिजो आज यही राष्ट्र निर्माता जुन पृथ्वीनारायण शाहको जुन जन्म जयन्ती मनाइरहँदाखेरि केही वर्ष अगाडि म तपाईँलाई यही कुरामा जोड्न चाहन्छु, नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि कृष्णप्रसाद सिटौलाले यो एउटा जुन यो पृथ्वी जयन्तीलाई कटौती गरेर उहाँले बिदा कटौती गर्नुभएको छ, यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ। मैले एउटा परिचय पनि दिनुपर्छ, म पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य र चन्दागिरी नगरपालिकाको पनि अध्यक्ष हुँ म। हामीले जुन त्यो बिदा कटौती भइसकेपछि हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल राष्ट्रपति कार्यालयमा गयौँ, प्रधानमन्त्री कार्यालयमा गयौँ, तिनैवटा सुरक्षा अङ्गको कार्यालयमा गयौँ र संसद भवनमा पनि हामीले पत्र बुझायौँ। त्यही वर्ष 19 नगरपालिकाले जुन बिदा घोषित गरेको थियो, पछि आएर हाम्रो सङ्घर्ष हामीले नेपाल सरकारलाई बाध्य भएर घुँडा टेकाउन हामी बाध्य भयौँ। अहिले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले देखिरहनु भएको छ, हामीले त्यही माग राखेको थियौँ नेपालको क्यालेन्डरमा पुस 27 सार्वजनिक बिदा राख्नुहोस् होइन यति राख्नुहुन्छ भने यसको विडम्बना तपाईँले ठुलो चुनौती भोग्नुपर्छ, हामीले त्यो भनेका थियौँ। हामीलाई खुसी पनि लाग्यो, हामीले बाध्यता भएर घुँडा टेकायौँ। आज सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकता दिवस, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामीले हौसलाको पार मनाइरहेका छौँ। पृथ्वीनारायण शाहको योगदानको भनौँ, उहाँको दिव्य उपदेशको र जसरी नेपाललाई एकीकरण गर्नुभएको थियो त्यसको सान्दर्भिकता चाहिँ आजको दिनमा कतिको पाउनुहुन्छ तपाईँ? अब मैले अलिकता कुराहरू मैले राखेँ, जुन 16, 17, 18, 20, 21 वर्षको उमेरमा आज त्यो बेलाको जमानामा तपाईँ हामी आफैले सोच्नुपर्छ, 200-100 वर्ष अगाडिको कुरालाई र आज 21 शताब्दीलाई हामीले बुझेर ल्याउँदाखेरि त्यो बेलामा माहौल कस्तो थियो होला, त्यो बेलामा जनता कस्ता थिए होलान्, त्यस्तो उमेरमा 21-22 वर्षको केटाले एउटा लडाइँको मैदानमा विदेशीसँग त्यति नै लड्नु परेको थियो, आफ्नो देश टुक्रिएर बसेको थियो, त्यसलाई एकीकरण त्यत्तिकै गर्नुपर्ने थियो, कति सङ्कट थियो होला उहाँलाई, कति दुःख थियो होला, सायद तपाईँ हामी जस्तै खाएर मोज मस्त गर्न उहाँलाई पनि मन थियो होला 20-21 वर्षको केटालाई, आज त्यो पनि उहाँले चाहनु भएन र 20-21 वर्षको मैदानमै उहाँ लडाइँको मैदानमै होबिनु भएर आज जुन हामी 22-23 राज्यलाई एकीकरण गरेर आज सारा नेपालीलाई सारा संसारमा हामी नेपाली भनेर गौरवताको साथ छाती फुकाउन पाइएको छ, यसैलाई नै हामी त्यही स्मरण गर्दै पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा हामीले चिनिरहेका छौँ र उहाँको जुन देहन छ, उहाँको जुन यो देशलाई दिएको एउटा रगत र पसिना छ, यो हामी जलन्तर हामी राख्न चाहन्छौँ, हामी यसलाई मास्न दिँदैनौँ, मास्ने हालत कुनै पनि हुँदैन। यदि यसलाई फेरि पनि अब जुन पहिलाका बितेका जस्ता बिदा कटौती गर्ने यो कटौती गर्यो भने त्यो बेलाका शासकहरूले सायद उहाँले सोच्नु पनि हुन्न होला आफ्नो के क्षति बेहोर्नुपर्छ भने, हामी चाहिँ यो कटिबद्धको साथ भन्छौँ, यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको यही आह्वान छ। श्रीपाद बडामारा देरा सरकार पृथ्वीनारायण शाह सरकारको शुभ जन्मोत्सव पौष 27 दिन, मैले आजभन्दा 23 वर्ष अगाडि आफ्नै कार्यथलोमा बस्दाखेरि यो कसरी मलाई यो भावना उत्पत्ति भयो त्यो मलाई थाहा छैन र अहिलेसम्म यस्तो खालको कविता चाहिँ नि कुनै कविहरूले पनि लेखेका छैन। मैले आफ्नो कार्यकक्षमा बस्दाखेरि म खास त चिकित्सक हुँ, बस्दा बस्दै मलाई चाहिँ यो लेखेर 2063 सालदेखि अविरल रूपमा मौसम सरकारको सालिकको अगाडि मैले पाठ गर्दै आइराखेको छु। मेरो कविता जुन कविता चाहिँ मैले यहाँ पाठ गर्न लगाइराखेको थिएँ त्यो कविता यहाँहरूको अगाडि के अरे मौसम सरकारलाई चाहिँ अर्पण गर्दै यहाँहरूको अगाडि वाचन गर्न चाहन्छु। यसको शुभ नाउँ छ श्रद्धा भक्ति। पृथ्वी हौ तिमी जन्मियौ जगमहा युगौँ सँगाली दियौ, तिम्रै पौरखको कमाई देशयो नेपाल बनाइदियौ, माली हौ तिमी रैतिका जननिका जनजातिका फुलका उन्यौ माला सजाई हारहरू यी नेपालीका भेषका, तिम्रो कीर्ति ठुलो थियो तिमी ठुला दूरदर्शी राजा पनि, तिम्रै हाँकमा बन्यो देश ठुलो विशाल नेपाल पनि।
तिम्रै अर्तिमा सजग छ दुनिया आस्था र भरोसा अनि तिमी हौ देशको महान अगुवा निर्माता नेता पनि बाँच्ने छौ तिमी कल्प कल्प जगमा हिमालका फेदीमा गाउने छन् गुणगान रहेती दुनिया तिम्रै शुभ नाउँमा साथमा छौ तिमी दुई कोटी मुटुमा हङ्कारका जोसमा गोर्खाली वीर नाउँमा अटल छौ झन्डा सगरमाथामा गोर्खाली वीर नाउँमा अटल छौ झन्डा सगरमाथामा म कमल दाहाल म यहाँ जोरपाटीबाट आजको दिन राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको जन्म जयन्ती यो दिनलाई तपाईँहरूले कसरी लिनुहुन्छ कसरी सम्झिनुहुन्छ यो दिनलाई चाहिँ हामी राष्ट्रिय दिवस भनेर सम्झिन्छौँ एउटा राष्ट्रिय पर्व भनेर सम्झिन्छौँ यो पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण नगरेको भए अहिले हामी छुट्ट भिन्न भएर बस्ने थियौँ त्यसले गर्दा उहाँले चाहिँ एकीकरण गरेकोले हामी एक सूत्रमा बाँधिनलाई चाहिँ यो पर्व मनाउन आएका छौँ अहिले पछिल्लो समय पृथ्वीनारायण शाह अथवा राजसंस्थाकै योगदानको कदर गर्नेहरू पनि भिन्न भिन्न भएर बस्नु भएको छ छुट्टिएर बस्नु भएको छ नि तपाईँलाई कसरी लिनुहुन्छ यो विषयहरूलाई यो चाहिँ प्राय सबैले नबुझेर हो यो कुरोलाई चाहिँ एकदम बुझ्नुपर्छ नेपाली जनताले बुझ्नुपर्छ जसरी पनि राष्ट्र चाहिँ एक हुनुपर्छ र अहिले थोरै दुई दिन कसैले केही ललिपप देखायो भन्दैमा त्यसको पछि नलागेर नेपाल कसले निर्माण गर्यो त्यसको पछि लाग्नुपर्छ भन्ने धारणा हो पृथ्वीनारायण शाहकै योगदानलाई लिएर पनि अलिकति राजनीतिकरण बढी हुने गरेको छ पछिल्लो दिनहरूमा जस्तो राप्रपा नेपालले चाहिँ उहाँहरूको योगदानको अलिक कदर गरेको हो कि जस्तो पनि देखिन्छ अथवा पृथ्वीनारायण शाह चाहिँ हाम्रो सम्पत्ति हो भने जस्तो गरे पनि देखिन्छ अन्य राजनीतिक दलहरूले फेरि त्यसलाई त्यसरी लिएको जस्तो देखिँदैन पृथ्वीनारायण शाह त देशकै सम्पत्ति हो नि होइन अहिले तर यसरी चाहिँ राजनीतिकरण भइरहँदाखेरि कस्तो लाग्छ यो राजनीतिकरण चाहिँ हुनु हुँदैन जसले त्यसरी पृथ्वीनारायण शाहको नाम जोडेर राजनीतिकरण गर्नुभएको छ त्यो चाहिँ सरासर गलत हो र त्यस्तो गलत गर्ने कुनै पनि नेपालीलाई छुट छैन यहाँको परिचय दिनुहोस् हजुर मेरो डाक्टर विश्वप्रेम भट्टराई हो नाम म काठमाडौँमै बस्छु मेरो पूर्व तपाईँले चाहिँ पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ र अहिलेको अवस्थामा जस्तो राजसंस्था अथवा लोकतन्त्र भनेर गणतन्त्र भनेर जसरी व्याख्या भइरहेको छ यो समग्र विषयलाई जोडेर तपाईँले कसरी हेर्नुहुन्छ हजुर मैले पढ्दा अनुसन्धान गर्दा बुझ्दाखेरि नेपालमा विभिन्न प्रकारका आन्दोलनहरू भए प्रजातान्त्रिक आन्दोलनबाट 2046-47 प्रजातन्त्र प्राप्त भयो त्यति बेला रामराज्य स्थापना भएको थियो सबैको मान मर्यादा थियो हुँदै आयो बिचमा कता कता हुरी चल्यो बतास आयो हुन्डरी आयो त्यसले हामीलाई बटार्यो र बिचमा आएर अहिले गणतन्त्र आयो गणतन्त्र आएपछि लथाभुङ्ग र भत्ताभुङ्ग भएको थियो त्यस बखतमा यो शालिक पनि हल्लाएको हो शालिक पनि भुटाउने प्रयास गरेको हो उहाँहरूलाई हामीले भन्ने गरेका थियौँ तपाईँहरू निधाउनु भएको छ राज्य जसले एकीकरण गर्यो जसले यो देश बनायो नेपाल र नेपालीलाई चिनायो उसलाई अपमान गर्नु हुँदैन भनेका थियौँ सम्मान गरेर आज राष्ट्रिय एकता दिवस घोषणा साथै नेपालीले उत्सव मनाउन पाइएको छ यो राष्ट्र परराष्ट्र नेपालको पहिचान हो गणतान्त्रिक सरकारलाई अब के छ भने गणतान्त्रिक सरकारले उहाँ पृथ्वीनारायण शाह सरकारको वंशज ज्ञानेन्द्र शाहले श्रीपेच र राजदण्ड नेपाल सरकारलाई बुझाउनु भएको छ नेपाली जनताको नासो हामीले आजबाट दाजुभाइ दिदीबहिनीहरूलाई बुझाएका छौँ भनेर जिम्मा लगाएको त्यो अब नेपाल सरकारले फिर्ता गरी योग्य सुयोग्य व्यक्तिलाई हाम्रो पहिचान राजसंस्था र नेपाल सूर्य चन्द्र अङ्कित झन्डा फेरि फरफराउने बेला आइपरेको छ बाबु यो चाहिँ जागा भएका छन् सबैलाई अहिले करिब करिब गणतन्त्रले न्याय दिएको छैन अन्याय भएका छौँ देश झन् गरिब गरिब हुँदै गइरहेको छ विभिन्न प्रकारका उद्योगहरू कल कारखाना बन्द भएका छन् हामीमाथि विभिन्न प्रकारको हस्तक्षेप भएको छ हामीलाई अभिभावकको खाँचो छ श्री पाँच बडामारा धीराज सरकारले मर्जी भएको जनता मोटा भया दरबार बलिया हुने छन् भनेको आजभोलि नेता मोटा भया जनता दुब्लाएका छन्
भन्ने अवस्था आएको छ। यसमा हामी समग्र रूपमा यो टेलिभिजन परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रो आवाजलाई सुनेर सरकारले बिदा दिएको छ, मान गरेको छ। अब राष्ट्रिय एकता दिवस घोषणा गरेको छ, अब राज्यमा सुशासन कायम हुन्छ भन्ने हामी आशावादी छौँ। दर्शबिन यतिखेर हामीले दृश्यमा देखाइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी नेताहरू दिपक सिंह देख्न सक्छौँ, पशुपति शमशेर जबरा देख्न सक्छौँ। भर्खरै मात्र पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गरेर सिंहदरबार गेटबाट बाहिरिँदै हुनुहुन्छ अहिले, र यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा अहिले राज संस्थाको राजतन्त्रको हिमायती पार्टी हो भनेर आफूलाई दावी गर्ने पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज यस एकता दिवसको अवसरमा देशव्यापी रूपमा कार्यक्रम पनि आयोजना गरेको छ। काठमाडौँमा र देशका विभिन्न जिल्लाहरूमा पनि कार्यक्रमको आयोजना गरेको छ। मैले यतिखेर यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष तीन नेताहरूको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। होइन, उहाँले जुन गर्नुभयो त्यसैको परिणाम आज हामी आफूलाई नेपाली भन्न पाएका छौँ। त्यसैले उहाँप्रति सम्मान भाव व्यक्त गर्नु प्रत्येक नेपाली नागरिकको कर्तव्य हो भन्ने लाग्छ मलाई। आजको दिनमा यहाँ पोहोर पोहोरको साल चाहिँ यो पृथ्वीनारायण शाहको सालिक अगाडि धेरै मात्रामा जम्मा भएर यहाँनिर माल्य अर्पण गर्ने गरिन्थ्यो, आजले यो रोकेको जस्तो पनि छ। यद्यपि एकछिनमा केही यो होला पनि कार्यक्रमहरू, किन पृथ्वीनारायण शाहलाई चाहिँ हरेक वर्ष यसरी सम्झेर उहाँको चाहिँ सालिकमा माल्य अर्पण गर्नुपर्ने कारण के हो? आजको दिनमा तपाईँले के देख्नुहुन्छ? अब राष्ट्रको परिवेश हेर्दा प्रत्येक राष्ट्रको आफ्नै राष्ट्र निर्माता हुन्छ, र नेपालको परिवेशमा हाम्रो राष्ट्र निर्माता नै उहाँ नै हो। उहाँको विचारधारा, उहाँले अवलम्बन गरेको परराष्ट्र नीति सबै मूल्याङ्कन गर्दा उहाँ नै हाम्रो राष्ट्र निर्माता। पृथ्वीनारायण शाहको योगदानलाई आजको दिनमा चाहिँ जस्तो सरकारले भनौँ होइन राज्य पक्षबाट सम्बन्धित निकायले जति कदर गर्नुपर्ने हो त्यति कदर हुन सकेको छ कि छैन? उहाँले दिनुभएको दिव्य उपदेशहरू अहिलेको सन्दर्भमा चाहिँ लागू गरिएको छ कि छैन, के पाउनुहुन्छ तपाईँले? अब दिव्य उपदेश त लागू भयो छैन होइन, तर पछिल्लो समय 65 साल पछाडि बिचमा छुट्टी सार्वजनिक बिदा रोकिएको थियो। यो एकदम विदेशीको इसारामा भएको काम हो मलाई थाहा छ, किनकि कथित जनआन्दोलनमा पनि पृथ्वीनारायण शाहका शालिक टोड्ने काम भएका थिए। हामीले मैले पनि 2068 सालदेखि निरन्तर पृथ्वी जयन्तीको लागि सार्वजनिक पृथ्वी जयन्ती र उहाँले गरेको कामको मूल्याङ्कन गर्दै उहाँको सम्मानमा एउटा पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्छ भनेर निरन्तर लागिरहेको मान्छे हुँ र अहिले पनि लागिरहेको छु। प्रत्येक राष्ट्रको मुद्रा हेर्नुहोस्, त्यहाँ आफ्नो राष्ट्र निर्माताको तस्बिर राखिन्छ। अब मेरो एउटा लक्ष्य छ उहाँको तस्बिर हाम्रो रुपियाँमा राख्ने। अन्तिममा अब यो आज चाहिँ राष्ट्रपतिले पनि होइन राप्रपादेखि शीर्ष नेताहरूले पनि यहाँ आएर माल्यार्पण गर्ने गर्नुभएको छ। अलिकति पृथ्वीनारायण शाहलाई चाहिँ राप्रपाले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र हाम्रो हो भनेर अपनत्व गरेको जस्तो देखिन्छ क्या अहिले? आफूलाई अब अपनत्व उहाँ हाम्रो जनदबाबको कारणले उहाँहरू आफू जो आफूलाई गणतन्त्रवादी भन्ने दलहरू छन् शीर्ष, उनीहरू हाम्रो जनदबाबको कारणले सम्मान गर्न बाध्य भएका हुन्। हिजो अस्तिसम्म यो अहिलेका वर्तमान प्रधानमन्त्री प्रचण्डजी उहाँले दौरा सुरुवाललाई के भन्नुहुन्थ्यो? सामन्तीको पोसाक भन्नुहुन्थ्यो होइन? तर आज आफै दौरा सुरुवाल लाएर हिँड्नु भएको छ नि। हो, यो जनदबाबको कारण हो, यो हाम्रो भावनालाई पनि
अपमान गरेर टिक्न सकिन्न भन्ने बुझेको कारणले नै उहाँ आज दौरा सुरुवाल लाएर हिँड्नु भएको छ, आज पृथ्वी जयन्तीको सार्वजनिक बिदा दिनुभएको छ। यो नै हो, यो जनदबाबको कारण हो। पृथ्वी नारायण शाहको एकजनालाई अब यो 24 राज्य एकीकरण गरेर आज नल्याइदिएको भए यहाँ गणतन्त्र, बहुदल, पञ्चायत कसैले पनि यो देश देख्न पाउँदैन थियो। आज पृथ्वी नारायण शाहले एकीकरण गरेको योगदानलाई यसमा प्रजातन्त्र 7 साल आयो, 17 साल आयो, 36 आयो, 46 आयो, 62-63 आन्दोलनले जब चाहिँ यो शाहवंश नै चाहिँदैन भन्ने जरै ओखलेको थियो, यो शालिक तोडफोड गर्यो। अब पछि कुरो बुझ्दै जाँदा त हामी त यो पृथ्वी नारायण शाहले एकीकृत गरेको देशमा हामीले नै पृथ्वी नारायण शाह त नमान्ने त हामी त गलत बाटो पो रहेछ। अरू अरू शालिगहरू चाहिँ यथार्थ भयो, यो पृथ्वी नारायण शाह चाहिँ हामीले नै मान्नुपर्ने रहेछ भनेर अहिले जसले गणतन्त्र चाहिँ घोषणा गर्यो त्यही सरकारले नै पृथ्वी नारायण शाहको लाई बिदा दिएर एकीकृत गरेर अब हाम्रो माग चाहिँ यो संविधान संशोधन गरेर पृथ्वी नारायण शाहको जन्म जयन्ती अरूको बेग्लै कुरा हो यो हुनुपर्छ भन्ने कुरो हो। पृथ्वी नारायण शाह एकीकृतलाई बसेर यो सरकार आजको जुन राष्ट्रपति लगायत प्रधानमन्त्रीले पनि आएर यहाँ माल्यार्पण गरे देखियो भने त्यसको बहुमान्यता होला। राष्ट्रपति आउने सरकार चाहिँ नआउने भयो भने अलिकति ढाकछोक जस्तो छ। अब अहिलेको प्रधानमन्त्रीले पृथ्वीनारायण शाहको लाई त्यति अपमान गरेको देखिँदैन, ऊ जनदबाबमा शालिक तोडे दुनियाँभर भयो। अब अरू त धेरै कुरा किन गर्ने, पृथ्वीनारायण शाह एकता दिवस दिएपछि नेपालमा तानाशाही होइन यसको शाखा सन्तानलाई राज संस्था चाहिँ नेपालमा अपरिहार्य छ। यही प्रश्न यहाँलाई सोध्न खोजेको थिएँ, तपाईँले पञ्चायतदेखि बहुदल देख्नुभयो, गणतन्त्रको स्थापना देख्नुभयो, यति वर्ष अगाडि आइसक्नु भएको छ, पृथ्वीनारायण शाहकै दृष्टान्त देखेर अहिले पनि नेपालमा चाहिँ राजसंस्था अथवा राजतन्त्रकै आवश्यकता छ भनेर चाहिँ प्रचार हुने गरेको छ। तपाईँले पनि अहिले भर्खरै यो बताउनु भएको छ, उहाँको दृष्टान्त दिएर तपाईँले किनभने राजतन्त्र पनि हेर्नुभयो, राजसंस्थादेखि लिएर बहुदल हुँदै अहिले गणतन्त्र स्थापनामा आइसकेपछि राजसंस्था नै ठिक रहेछ अथवा तपाईँलाई आफ्नो अनुभवमा चाहिँ पृथ्वीनारायण शाहले जसरी राज्य सञ्चालन गर्नुभएको थियो हाम्रा राजाहरूले त्यसरी नै सञ्चालन गर्नुभएको थियो कि थिएन, त्यो एउटा बाटो भयो होइन, अर्को चाहिँ राजसंस्था र गणतन्त्रमा तपाईँले सुन्नु पऱ्यो भने कसरी सुन्नुहुन्छ? ए राजसंस्था त चाहिँ अलिकति तानाशाहीको रूपमा चल्दै आएको थियो, अब त्यो नभइकन अब चाहिँ अहिले गणतन्त्र रूपमा आयो। अब अहिलेको चाहिँ के भनेदेखि राष्ट्रपतिभन्दा सेरेमिलिङ राजा राखेर अधिकार सरकारले लिएर हरेक हाम्रो चाहिँ हिन्दू धर्मअनुसार संस्कृतमा जस्तो इन्द्र जात्रा भयो, कुमारी जात्रा भयो, भोटो लगाउ इत्यादिलाई चाहिँ हाम्रो स्वभाव चाहिँ राजसंस्थै चाहिन्छ भन्ने मेरो माग हो। तपाईँले यो पृथ्वीनारायण शाहको शालिगको कुरा गर्नुभयो नि, मोनुमेन्टको, यो शालिग चाहिँ सगरमाथाको हाइटभन्दा पनि उचा शालिग हो। यो हाम्रो देशमा जति बेला पृथ्वीनारायण शाहले एकीकरण गरिबस्यो त्यसको ठिक 10 वर्ष पछाडि अमेरिकालाई एकीकरण गर्नका लागि मिस्टर पेन भन्ने व्यक्तिले हाम्रो पृथ्वीनारायण शाहको उदाहरण दिँदै नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरे, हामीले पनि यो टुक्रा टुक्रा 13 स्टेटलाई एउटै बनाउनु पर्छ भनेर मिस्टर पेनले पर्चा छापेको थियो। त्यस पछाडि फिलाडेल्फिया सम्मेलन गरेर जर्ज वासिङटन हेमिल्टनहरूले ब्रिटिसको पन्जाबाट अमेरिकालाई मुक्त गर्दै युनाइटेड स्टेट्स अफ अमेरिका बनाए। अब ब्रिटेनले चाहिँ नेपालमा आक्रमण गर्यो र हारेर गयो, हारेर गइसकेपछि पनि उनीहरूले द ग्रेट ब्रिटेन भन्छ, युनाइटेड किङडम भन्छ। त्यति बेला पृथ्वीनारायण शाहले नेपाललाई हिन्दू किङडम बनाइबस्यो, किनभने मुगल सम्राटको पतनपछि फिरिङ्गीहरू ब्रिटिसहरू भारतमा आएर त्यहाँका साना भारी टाकुरी राज्यलाई एकीकरण त्यहाँ कब्जामा लिएर हिमाली राज्य नेपाल पनि आक्रमण गर्न आइरहेको बेलामा तपाईँले नालापानीको युद्धमा हाम्रा वीर विरङ्गनाहरू लडेको देख्नुभयो, अनि
हाम्रो चाहिँ सिन्धुलीगढीमा ब्रिटिसले नराम्रो हार्खाएर भागेको देख्नुभयो र ब्रिटिस जस्तो साम्राज्यवादीलाई पनि जितेर त्यसलाई साइजमा ल्याउने तह लगाउने काम गरेर नेपाल असली हिन्दुस्तान त नेपाल रहेछ भनेर हिन्दू अधिराज्य बनाई बक्सेर हाम्रो वैदिक सनातन हिन्दू परम्परा अनुसार हाम्रो देशलाई चाहिँ एउटा हिन्दू अधिराज्य राजा सहितको राज्य द ग्रेट नेपाल द ग्रेट हिन्दू किङडम बनाई बक्स्यो। अब त्यो लिगेसीलाई बिचबिचमा अरू राजाहरूले आफ्नो वंश मात्रै थाम्ने हिसाबको क्रियाकलाप गरे राजा महेन्द्र एउटा बाहेक र उनीहरूले राजा पृथ्वीनारायण शाहको लिगेसीलाई उनीहरूकै सन्तानले राम्रोसँग मेन्टेन गर्न नसक्दा काउन्सिल अफ मिनिस्टर बनाइसकेपछि त्यस्ता राजाहरू त बाहिर परिहाल्छन् केही समयको लागि। तर त्यो के भएको भने एउटा चाहिँ फर्च्युनको कारणले एउटा गुड फर्च्युनको कारणले बनेका राजा ज्ञानेन्द्रलाई त्यो देश चलाउने सेना चलाउने जनता चलाउने मास्टर अफ आर्टको अभावले गर्दा उहाँको बहिर्गमन हुनु पर्यो केही समयको लागि। तथापि त्यो बहिर्गमनलाई नेपाली जनताले बहिर्गमन गराएको होइन, त्यो विदेशीहरूको मिसनले चन्द्रशेखर मिसनले र सिआइए र रको एक भएको बेलामा सोनिया गान्धीको कारणले राजा बाहिर हुनु परे तापनि अहिले राजा र राजाको नातिमा त्यो टाइपको ट्रेनिङ आर्ट अफ वार मास्टर अफ आर्टको ट्रेनिङ भएको हुनाले अब हामी चाँडै नै पृथ्वीनारायण शाहको लिगेसी अनुरूपको पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित हिन्दू किङडमको राजा नेपालमा स्थापित गर्दैछौँ। त्यो अभियानमा हामी सबै लागेका छौँ र अहिले राजा जहाँ जहाँ अभिनन्दनमा जान्छन् त्यहाँ त्यहाँ जनसागर उर्लेको अवस्था छ। यसमा कतिपयले मलाई पनि के सोध्छन् भने के त त्यो पृथ्वीनारायण शाहकै लिगेसी अनुसार यो राजाहरू चल्न सक्छन् त भन्दा त्यो ग्यारेन्टी त हामी गर्न सक्दैनौँ। तर हामीलाई के थाहा छ भने हामी क्राउन रिपब्लिकनमा विश्वास गर्छौँ। किङ इज मोर्टल, राजा मरेर जान सक्छन्, राजा कमजोर हुन सक्छन्, क्राउन त मर्दैन नि। क्राउन एउटा कन्स्टिट्युसनल क्राउनले रुल गर्ने हुनाले हामी क्राउन श्रीपेशमा विश्वास गर्छौँ। अहिले कतिपयले हामीलाई सोध्छन् कि या त दण्ड र पुरस्कारको नीति भएन या त बर्बाद भयो। अब राजदण्ड र श्रीपेच चाहिँ म्युजियममा बुझाएपछि दण्ड र पुरस्कारको नीति कहाँबाट लागू गर्ने? जुन दण्ड दिने चिजै त्यहाँ छ। दण्ड र पुरस्कार गर्ने त रामशाहको पालादेखि राजा ज्ञानेन्द्रको पालासम्म 1 करोड 2 करोड 3 करोड कति जनसङ्ख्या भयो त्यसलाई चाहिँ जनताको भावना अनुरूप न्यायिक दृष्टिकोणबाट निर्णायक भूमिका खेल्या त हो। जनताले भने विपरीत गएपछि त राजा बाहिर हुनु परिहाल्छ। जनताको चाहना एकातिर छ, राजा अर्कातिर गर्छन् भने उनकै कारणले बहिर्गमन हुन्छ। तर त्यहाँ क्राउन चाहिँ इमोर्टल हो, क्राउन मर्नु हुँदैन, संस्था मर्नु हुँदैन, त्यो श्रीपेज मर्नु हुँदैन भनेर हामी श्रीपेजको लागि क्राउन रिपब्लिकनको लागि काम गरिरहेका छौँ। राजा पृथ्वीनारायण शाहको कुरा गर्दा चाहिँ अब तपाईँले के पाउनुहुन्छ भन्दाखेरि त्यो त्यस्तो राजा जुन चाहिँ 17 मात्रै संसारमा देशहरूको नाम हुँदाखेरि एकीकरण गरेको, भनेपछि नेपाल त यस्तो देश हो कि नेपाल त एउटा उदाहरण हो अमेरिकाको लागि पनि। पृथ्वीनारायण शाह नेपालमा नजन्मी बक्सेको भएपछि नेपाल देश नेपाली भन्न नेपालीपन आज हामी पाउने थिएनौँ। उहाँको दिव्य उपदेश मेरा साना दुःखले आर्जेको मुलुक होइन सबैलाई चेतना भया भनेर जुन त्यो दिव्य उपदेश प्रस्तुत गर्नुभएको छ, प्रजा मोटा भया दरबार बलियो हुने छ, समुद्र पारका बाहस्रसित घाता नगर्नु, जाइकटक नगर्नु, झिकटक गर्नु भनेको छ, भारतीय फिरिङ्गीहरूलाई देशभित्र नहुनु, देश कुकुलो हुन जानेछ भनेको छ, खानी भएको ठाउँमा खानीलाई यथावत गर्नु राख्नु र कपास खेती गर्नु, आफ्नै देशमा लत्ता कपडा बुन्नु, उद्योग धन्दा कल कारखाना जीविकापार्जन गर्नु भनेर जुन दिव्य उपदेशमा हुकुम भएको छ त्यसै बमोजिम हामीले चल्नुपर्छ। यदि आज सबै राजनेताहरू नचलेको उनीहरू चलेनन् आज देश चाहिँ अधोगतिमा पुगेको छ। पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ अहिले सरकारले पोहोरको सालबाट यो दिन आजको दिनमा सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। यद्यपि अझै पनि कहीँ कतै चाहिँ पृथ्वीनारायण शाहको योगदानको त्यति कदर भएको छैन भन्ने गरेको पाइन्छ, तपाईँलाई चाहिँ के लाग्छ? यिनीहरूको अहिले चाहिँ यिनीहरूको बल्ल होस आएको छ नेपालका राजनेताहरूको, विगतलाई भुलेर वर्तमान र भविष्यलाई सोचेर काम गर्नुपर्छ र मलाई लाग्छ नेपालको मुद्रामा पनि पृथ्वीनारायण शाहको मुद्रा अङ्कित नोटहरू राख्नुपर्छ। र म अर्को कुरा भन्न चाहन्छु, राजा पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्मका राजाहरू होइन ले नेपाल र नेपालीको लागि गद्दीको पनि बाजी थापे र
अहिले राजाले जुन बेला 2063 साल वैशाख 11 गतेको दिनमा ज्ञानी सरकारबाट एग्रिमेन्ट लिई बक्स्यो, त्यो पाँचवटा मुद्दा छन्, म यहाँलाई प्रश्न गर्न चाहन्छु। मुद्दा नम्बर एक, विघटित प्रतिसभालाई बिउजाउने। मुद्दा नम्बर दुई, जनआन्दोलन 2047 टेकेर हुनेछ भनेको 63 काउन्ट गर्नुभएको छैन। मुद्दा नम्बर तीन, नेपालमा युगौँ युगौँसम्म राजतन्त्र रहनेछ। मुद्दा नम्बर चार, राजा र दलबीच एकअर्कामा सदा सर्वदा सम्बन्ध कायम रहनेछ। मुद्दा नम्बर पाँच, बहुदलीय व्यवस्था यथावतै रहनेछ भनेर दलको सोझा गरिबसेको छ। र शाह वंशको विरासत अनुसार श्रीपेत र राजदण्ड शिरकाल प्रयत्न सुरक्षित साथ रहने गरी हामीबाट नेपाल सरकारलाई हस्तान्तरण गरिबसेका छौँ भनेर मौसुबाट हुकुम भएको छ। तर राजगति त्यागिबसेको होइन, र अझै नेपाललाई बनाउने हो। देशभन्दा ठुलो कोही पनि छैन, देश रहे त सबै नेपाली जनता रहनेन्। राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको म सबैलाई शुभकामना दिन चाहन्छु हृदयदेखि नै। अनि देशमा अहिलेको स्थितिमा गणतन्त्र भने दलालहरूको एउटा हुन्छ नि सेन्टर रहेछ, केन्द्र रहेछ भनेर बुझ्यो। अनि देशमा राजसंस्था बिना यो देश रहँदैन, देशको हालत हामी सबैलाई थाहा छ त्यसो। अब राजालाई चाहिँ नि कसरी ल्याउने भन्दा पनि कि त जनताहरू सबैले हात हतियार उठाएर एकचोटि सशस्त्र विद्रोह गर्नु पऱ्यो, होइन भने सैनिकले कु गरेर राजालाई सत्ता सुम्पिदिनु पऱ्यो। त्यो दुईवटा बाहेक अरू अप्सन छैन, अरू कुनै विकल्प छैन यो देश जोगाउने। यो पोसिबिलिटी मैले 99.99% देखेको छु, किनभने अहिले त गणतान्त्रिक व्यवस्था छ, संविधान अनुसार नै राजा ल्याउने हो भने त संसदबाट नै राजा फेर्नुपर्ने हुन्छ, तपाईँले भन्नुभयो जस्तो, त्यो सम्भावना त अहिले त्यति देखिँदैन। त्यो देखिँदैन भने त्यही हो, हामी नेपाली जनताहरू आफ्नो देश बचाउन, आफ्नो आत्मा रक्षा गर्नको लागि हतियार उठाएरै निक्लिनुपर्छ, रक्तिम क्रान्ति गर्नुपर्छ, रक्तिम विद्रोहबाटै रक्तिम एउटा क्रान्ति गर्नुपर्छ, नयाँ क्रान्ति गर्नुपर्छ। के भन्छन् भने राजाको व्यवस्था फालेर हामी अहिले गणतन्त्रमा आइसक्यौँ, लोकतन्त्रमा आइसक्यौँ, यो भनेको चाहिँ संसारको सबैभन्दा सुन्दर व्यवस्था हो भनेर अहिले व्याख्या गरिन्छ। तपाईँलाई अझै पनि त्यो राजतन्त्रको पक्षधरलाई अहिले पक्षगामी भनिन्छ क्या, पछाडितिर किन फर्किनु पऱ्यो भन्छन्, तपाईँ कसरी भन्नु लिनुहुन्छ यसलाई? सुरुमा त राजसंस्थालाई यो देशबाट हटाउन सबै विदेशी चलखेल छ, सबै भ्रममा पारेर राजालाई दोषी देखाएरै ऊ गऱ्यो, देशबाट हटाइयो, होइन, यो सबै दलालहरू मिल्यो। यदि राजाले आफ्नो दाइको हत्या गरेका थिए भने यो देशको सत्ताको लागि राजा बन्नको लागि एक दुई लाख जनता मार्नु ठुलो कुरा थियो र आफ्नै दाइ मार्न सक्नेले जनता मार्न सकिन्थेन। राजा किन हट्यो भन्दा जनताको माया छ नि त राजालाई, राजा अहिले हामीसँगै छ, हामीसँगै छन् राजा। अनि राजा आऊ देश बचाऊ भनेर जतिले भन्नुहुन्छ नि त्यो होइन नि, राजा हामीसँगै हुनुहुन्छ त, राजा ल्याउँ देश बचाउँ चाहिँ भन्नुपर्ने हो। यो देश जोगाउनको लागि चाहिँ गणतन्त्र ढाल्नै पर्छ कुनै पनि किम्मतमा, हतियार उठाएर हुन्छ, मारेर हुन्छ, आफै मरेर हुन्छ, जे गरेर हुन्छ, यो गणतन्त्र ढाल्नुपर्छ, अनि मात्र होइन भने नेपाली जनता बिस्तारै बिस्तारै पराधीन हुँदै पराधीन हुन्छ। नेपाल पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह जुन नेपालका जुन नेपाल निर्माता व्यक्तिको रूपमा मैले हेर्छु, उहाँले साना साना गोर्खाबाट जुन साना साना राज्यहरू, टुक्रा टुक्रा राज्यहरू र विभाजित भएका छरिएर बसेका टुक्रा टुक्रा राज्यहरूलाई उहाँले एकीकरण लामो र फराकिलो रूपमा एकीकरण गर्नुभएको छ। तर त्यति कुन समयको भन्नुहुन्छ भनेदेखि हजुरको योभन्दा 250 वर्ष अगाडिको कुरा हो। उहाँ तपाईँको 369 पौषको 27 गते, आजको दिन हो, पौष 27 गते उहाँको जन्म भयो। पृथ्वीनारायण शाह जुन नरभुवन शाहका जेठ छोरा सुपुत्र हुनुहुन्छ, उहाँको जन्म भए पश्चात तपाईँले उहाँको 20 वर्षको उमेरमै बुवाको देहान्त भयो। देहान्त पछाडि उहाँले राज्य एकीकरणको अभियानलाई अभियन्ता रूपमा अगाडि बढ्नुभयो। त्यतिखेरको समयमा के थियो भनेदेखि विश्वभर नि नेपाल, इन्डिया, ब्रिटिस, लिएर गएर जापान, अमेरिका, हरेक राष्ट्रहरू जुन अहिले पछि नामहरू धेरै रहेका छन्, धेरै राष्ट्रहरूको जुन राष्ट्रहरू तपाईँको के कसले ठुलो बनाउने, कसले फराकिलो बनाउने र साना साना राज्यलाई कसरी निले भन्ने किसिमले उहाँहरूले जुन अभियान चालिरहेको अवस्थामा त्यतिखेर सानो गोर्खाको राज्यबाट पृथ्वीनारायण शाहले भनौँ 150 आर्मी पुलिस आर्मी भएको समयमा जब राज्यलाई फराकिलो बनाउँदै हुँदै जाँदा तपाईँको धादी हुँदै नुवाकोट हुँदै काठमाडौँ र भनौँ न ललितपुर भक्तपुरलाई जितिसकेपछि र त्यसभन्दा अगाडि तपाईँको नुवाकोटलाई राजधानी बनाइयो, त्यसभन्दा पछाडि काठमाडौँमा नै योग्य ठाउँ भएको कारणले गर्दाखेरि फराकिलो ठाउँ भएको हुनाले यहाँ राजधानीको रूपमा अगाडि बढाइयो र पृथ्वीनारायण शाहको अद्वितीय योगदान छ। अहिलेको समयमा चाहिँ उहाँको दिव्य उपदेशहरूको पनि उत्तिकै महत्त्व छ, होइन, तर त्यसको पालना अहिले भएको देख्नुहुन्छ कि देख्नुहुन्न राज्य सञ्चालनको क्रममा र अहिले शासकहरूले त्यसको पालना गर्नुभएको छ कि छैन? अहिले जुन पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा भन्नुपर्दा
अहिले त्यसको सही रूपले पालन भएको छैन हेर्नुहोस्। म छुटकर रूपमा एउटा मात्र भन्न चाहन्छु, जस्तै कि अब तपाईँको विभिन्न सरकार भए, गणतन्त्र तपाईँ 65 सालमा गणतन्त्र घोषणा पनि भयो हेर्नुहोस् है, माओवादीदेखि लगायतका शान्ति सम्झौतामा अवतरण पनि हुनुभयो, देश शान्तिको अवस्थामा गएको छ, अहिले नगएको भन्न मिल्दैन हेर्नुहोस्। अहिले जुन नेपाल सरकार जुन 10 दलको समर्थनमा प्रचण्ड के अरे पुष्पकमल दाहाल प्रचण्डको सरकार छ, उहाँको सरकारमा केही सुधारात्मक कुराहरू केही देखिए तापनि र यहाँ अगाडि भएका केपी शर्मा ओली प्रधानमन्त्रीको नेतृत्वको सरकारले, शेरबहादुर देउवा नेतृत्वको सरकारले र अहिलेकै प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले अर्थात् उहाँहरूले नि जुन लिपुलेक लिम्बु र धुरा र कालोपानी जुन हाम्रो गुमिरहेको भारतले हडपिरहेको छ त्यो क्षेत्रमा विभिन्न संरचनाहरू बनाइरहेको छ जसको बारे उठान पनि हुन्छ है, नक्सामा पनि ल्याएर देखाइयो पनि, यो हाम्रो आँखा छलिएको हो यो है, नक्सामा पनि ल्याएर देखाइयो तर वास्तवमा त्यो भूभागलाई नेपालले कसरी प्राप्त गर्ने र त्यसलाई नेपालको सूची नक्सा बनाइयो सूची नक्सा कसरी समावेश गर्ने भन्ने किसिमको अगाडि बढ्न सकेका छैनन् र उनीहरूले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग पटक पटक भेटघाट गर्नुभएको छ तर राष्ट्रियको सवालमा उहाँले सीमाको समस्याहरू बारेमा कुराहरू केही मात्रामा उठे तापनि हाम्रा घुमेका जग्गा जमिनहरू त्यो जुन लिन सकेका छैनन् यही नै तपाईँको पृथ्वीनारायण शाहको उपदेश खण्डन भएको छ। आजको त आज हामी अब पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासका साथ मनाउन मन वचन र कर्मले यहाँ उपस्थित भएका छौँ र स्पेसली म भन्नुपर्दा अब हाम्रो सुरक्षाकर्मी परिषदको अहिले हाम्रो टोलीहरू यहाँ भद्रकालीमा जम्मा भइरहेको छ, हामी त्यहाँबाट यहाँ आउँछौँ, अब एकछिनपछि हाम्रो साथीहरू जम्मा भेला जम्मा भइसक्नु भएको छ, हामी यो समर्थनमा हामीले मात्रै हामी के चाहन्छौँ भनेदेखि ठिक छ पृथ्वीनारायण शाहले यो टुक्रेको नेपाललाई एकीकरण गर्यो पुरानो कथा भयो तर हामी के भन्छौँ हामीलाई हाम्रो मौलिकपन नै हामीलाई प्यारो छ, यो देशलाई समृद्ध बनाउन मौलिक धर्म संस्कृति सबै कुरा इम्पोर्टेन्ट हुन्छ र अर्को कुरा हजुरको के भइरहेछ भनेदेखि आज पृथ्वीनारायण शाहको इतिहास त हामीले जुगौँ जुगदेखि टुक्रेको 2400-2200 एकदम एउटा मजबुत राष्ट्र बनाइबस्यो जुन छ नि हजुरको, तर मान्छे पढे लेखेका प्रधानमन्त्री भइसकेका मान्छेले पृथ्वीनारायण शाहको इतिहासलाई झुटो भन्छ नि, यो दुनियाँमा को पढेको को नपढेको मलाई बुझ्नलाई गाह्रो भइसक्यो हजुरको, उहाँहरूले तोडमोड गरेर आज पृथ्वीनारायण शाहको इतिहासलाई जसले झुटो भन्छ र गलत साबित गर्छ र विदेशीको म भन्छु यिनीहरू विदेशीका दलालहरू हुन्, हामीलाई नेपाली भूमि नेपाली कला र संस्कृतिको उजागर गरेर हामी देश यो विश्वमा यिनीहरूले भन्छन् नि हजुरको झन्डा चेन्ज गर्नु पऱ्यो, यही झन्डामा मौलिकता छ हेर्नुहोस्, विश्वमा सबैतिर चारपाटे छ हजुरको, यो हेर्नुहोस् कोणाकार कस्तो छ, वरिपरि ब्लू छ निलो छ, सङ्केत के हो शान्ति, हामी महेन्द्र सरकारकै पालामा होइन तपाईँको असंलग्न प्रराजनीतिहरूको यो हामी जुन मेम्बर भयो अब त्यसपछि हामी धेरै तर अब यहाँ के छ भनेदेखि अघि हजुरले एउटा प्रश्न राख्नुभएको थियो गणतन्त्र विश्व संसारमा राम्रो, तन्त्र खराब छैन हजुरको तान्त्रिक खराब छ यहाँ हामी भन्छौँ तान्त्रिक, अब हामी यो तन्त्रदेखि वाक्क दिक्क, अब तपाईँको यो पार्टी ऊ पार्टीको कुरा छोडिदिनुहोस्, अब सबैजनाले यो शाहवंशीय परम्परा र इतिहासलाई जगेर्ना गर्दै ज्ञानेन्द्र सरकारले यो देशमा राजा हुन्छ ल कसले कसले रोकेर देखाउँछ हामी पनि हेर्छौँ, सारा नेपाली जनले हेर्छ को माओवादी को कङ्ग्रेस को राप्रपा को तपाईँको चाहिँ नि सबैजना अहिले यसमा आइसक्यो हेर्नुहोस् आइसक्यो, अब मलाई पहिला कहाँ के थियो त्यो नसोध्नु सक्नु, म फौजी ब्याकग्राउन्डको मान्छे हो म कुनै, तर हामी चाहन्छौँ अघि हजुरले भन्नुभयो नि गणतन्त्र बेटर हो त नि तन्त्र कुनै खराब छैन, तान्त्रिकहरूलाई हामी आउट गर्छौँ र राज संस्थाको हामी पुनर्बहाली गर्छौँ गर्छौँ गर्छौँ, कोही माइका लालले माइका लाल म तिनीहरूलाई भन्छु ती दलालहरूले रोक्न सक्दैन हजुर। दर्शकबिन पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा भर्खरै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेताहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर जानुभएको दृश्य यतिखेर हामीले तपाईँहरूलाई देखायौँ। राप्रपाले आज दिनभर र देशका विभिन्न जिल्लाहरूमा पृथ्वीनारायण शाहको स्मृतिमा उहाँको जन्मोत्सवको अवसरमा जन्म जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ, जलपान कार्यक्रमहरूदेखि लिएर विभिन्न जिल्लाव्यापी उहाँको शालिगमा माल्यार्पण गर्ने कार्यक्रमहरू आयोजना गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन जति पनि पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्ने अथवा स्मरण गर्ने जति पनि
पंक्ति छ ती पंक्तिहरूले आजको दिनमा देशैभरिका विभिन्न स्थानमा जहाँ चाहिँ पृथ्वीनारायण शाहको शालिक राखिएको छ त्यहाँ रहेर त्यहाँ उपस्थित भएर नै उहाँको शालिकमा माला अर्पण गर्ने गरेका छन् र आज दिनैभरि यो नेपालको विभिन्न जिल्लाहरूमा यो दृश्य हामीले देख्न पाउँछौँ। पृथ्वीनारायण शाह नेपाल एकीकरणको एक प्रणेताको रूपमा सबैले स्मरण गर्ने गरेका छन् र उहाँले त्यस समयमा दिनुभएको राष्ट्रव्यापी सन्देशहरू दिव्य उपदेशको आज पनि उत्तिकै सान्दर्भिकता रहेको भनेर यहाँ उपस्थितहरूले पनि हामीलाई बताइसक्नु भएको छ। आजको लागि कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।